केन्द्रमा परिवर्तन भएको सत्ता समीकरणको असर प्रदेश सरकारहरूमा देखिन थालेको छ प्रधानमन्त्री चयनका क्रममा बनेको सात दलीय गठबन्धन राष्ट्रपतिको उम्मेद्वार तय गर्ने बेलामा टुटेपछि प्रदेश सरकारहरू पनि बदलिने सम्भावना बढेको हो सङ्घीय सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने एमालेको निर्णयले उसले नेतृत्व गरेका प्रदेश सरकार पनि सङ्कटमा परेका हुन् राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रको साथ नपाएपछि सरकार छाडेको एमालेलाई तीनवटा प्रदेशमा आफू नेतृत्वको सरकार जोगाउन चुनौती देखिएको छ पुस दसमा सात दलीय गठबन्धन बनेपछि सत्तामा उक्लिएको एमाले दुई महिनामै सङ्घको प्रतिपक्षमा फर्किएको छ भने प्रदेशमा पनि फेरि सत्ताबाट बाहिरिने सम्भावना बढेको छ केन्द्रमा सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि माओवादी केन्द्रले नेतृत्व गरेको बागमती र कडाली तथा जनता समाजवादीले नेतृत्व गरेको मध्य प्रदेशबाट एमाले समर्थन फिर्ता लिएको छैन अहिले हामीले जी जमा जम्मी यो सरकारलाई दिएको समर्थन फिर्ता लिएका छौँ र यो सरकारबाट बाहिरिने निर्णय गरेका छौँ अन्य परिस्थितिका बारेमा हामीले अहिले केही छलफुल गरेका छैनौँ प्रदेशसभाको अङ्कगणितले आठ दलीय गठबन्धन कायम रहँदासम्म सातवटै प्रदेशमा एमालेको सरकार बन्न सक्दैन मधेस र बागमती प्रदेशमा एमाले समर्थन फिर्ता लिए पनि आठ दलीय नयाँ समीकरणको सहज बहुमत पुग्छ एमाले समर्थन फिर्ता लिए त्यसको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ अङ्कगणितका आधारमा खगराज अधिकारी नेतृत्वको गण्डकी र लीलानाथ गिरी नेतृत्वको लुम्बिनी सरकार सबैभन्दा कमजोर छन् प्रदेश एकमा हिक्मत कार्की नेतृत्वको सरकारको भविष्य पनि अन्यमै छ धारा एक सय छ गाइड हुनुपर्ने यस्ता यस्तो हुँदै एमालेकै नेतृत्व नै ने परसम्म पुग्छ र यसले नै आगामी चुनाव गराउँछ भन्ने लाग्छ मलाई म प्रदेशको तर्फबाट गर्नुपर्ने पर, काम प्र पर प्रमुख प्रतिपक्षी दल अब सत्ता साझेदार अहिलेसम्मका सबैसँग मैले कुरा गरिरहेको छु कर्णाली सरकारको नेतृत्व माओवादी केन्द्रले गरिरहेको छ सुदूरपश्चिममा यसअघि नै एमाले नेतृत्वको सरकार ढलेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनिसकेको छ नयाँ गठबन्धनले सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीलाई विश्वासको मत लिन सहज भएको छ माओवादीले साथ दिए मात्रै पनि शाहीको पक्षमा बहुमत पुग्नेछ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा विकास आचार्य काठमाडौँ